प्रभु येशू ख्रीष्टको नाममा अभिवादन। जय मसीह। शक्तिशाली बप्तिस्ट मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईलाई स्वागत गर्न चाहन्छु। आज पाठ 6 र आजको विषय रहेको छ विवाह एक ख्रीष्ट केन्द्रित करार। विवाह एक ख्रीष्ट केन्द्रित करार। यो पाठ 6 लाई सुरु गर्नुभन्दा अगाडि म एकपटक हामीले पाठ 1 देखि 5 सम्म कुन विषयमा छलफल गरेका थियौं त भनेर संक्षिप्तमा स्मरण गराउन चाहन्छु। यस श्रृङ्खला सुरु गर्दै गर्दाखेरि पाठ 1 मा हामीले विवाह परमेश्वर केन्द्रित हुनुपर्छ र विवाह चाहिँ परमेश्वरको महिमाको निम्ति हो भनेर अध्ययन गरेका थियौं। त्यसै गरिकन पाठ 2 मा परमेश्वरले सृष्टिमा विवाहको निम्ति रचना गर्नुभएको ढाँचा र त्यसै गरिकन पतनसँगै त्यसले विवाहमा निम्ति आएको भ्रष्टताको विषयमा अध्ययन गरेका थियौं। अनि पाठ 3 मा चाहिँ हामीले सुसमाचारले विवाहलाई कसरी रूपान्तरण गर्दछ र उद्धारमा विवाह सम्बन्धी हाम्रो बुझाइ के हुनुपर्छ त भन्ने विषयमा अध्ययन गरेका थियौं। अनि पाठ 4 मा हामीले बाइबलीय पुरुषत्वको विषयमा अध्ययन गरेका थियौं। अर्थात् बाइबल धर्मशास्त्रले पुरुषको भूमिकाको बारेमा के भन्दछ त सो बारेमा हाम्रो छलफल केन्द्रित थियो। त्यसै गरिकन गएको हप्ता पाठ 5 मा चाहिँ हामीले बाइबलीय महिलात्वको विषयमा अर्थात् महिलापनाको विषयमा बाइबल धर्मशास्त्रले के भन्छ, महिलाहरूको भूमिकाको बारेमा हाम्रो बुझाइ कस्तो हुनुपर्छ भनेर हामीले अध्ययन गरेका थियौं। पाठ 1 देखि 5 सम्म हामीले अध्ययन गरेका यी विषयहरू चाहिँ बाइबलीय खण्डहरूमा आधारित थिए र त्यसै गरिकन त्यसलाई हामीले बाइबलीय ईश्वर शास्त्र भनेर भन्न सक्छौं। विवाह सम्बन्धी बाइबलीय ईश्वर शास्त्र। अब आजको पाठ चाहिँ बाइबलीय ईश्वर शास्त्रलाई एकछिनको निम्ति हाम्रो बुझाइमा लिइसके पछाडि त्यसले हाम्रो विवाहलाई कसरी रूपान्तरण गर्दछ त अर्थात् व्यावहारिक रूपमा हामीले कसरी विवाहमा जिउनु पर्छ सो विषयमा हामी अध्ययन गर्न गइरहेका छौं। मैले यसो भनिरहँदा अब आजको पाठ चाहिँ बाइबल धर्मशास्त्रका खण्डहरूमा आधारित नहुने वा मैले धेरै व्यावहारिक प्रयोगहरूको बारेमा कुरा गर्छु भन्ने होइन, तर मेरो आशय यो हो कि हामीले जुन बाइबलीय ईश्वर शास्त्र हेरेका छौं विवाह सम्बन्धमा त्यसले हाम्रो विवाहलाई कसरी व्यावहारिक रूपमा जिउनको निम्ति मद्दत गर्दछ त सो विषयमा आजको पाठ केन्द्रित रहनेछ। आज दुईवटा विषयहरू हामी हेर्न गइरहेका छौं। पहिलो विषय चाहिँ विवाह एक करार भन्नुको अर्थ के हो र त्यसै गरिकन अर्को विषय हामी हेर्नेछौँ त्यो चाहिँ वैवाहिक करारका आचरणहरू चाहिँ के कस्ता हुन्छन्, वैवाहिक करारका आचरणहरू हाम्रो जीवनमा कसरी देखिन्छन्। यिनै दुईवटा कुराहरू हामी मुख्यतः हेर्न गइरहेका छौं। आउनुहोस् पहिलो विषय हामी सुरु गरौँ। करार भनेको के हो? करार भनेको के हो? हामीले विवाहलाई दुईवटा रूपमा मानिसहरूले लिएको पाउँदछौँ। विवाहलाई मानिसहरूले दुईवटा रूपमा लिँदछन्। एउटा चाहिँ विवाहलाई एउटा सहमतिको रूपमा वा सम्झौताको रूपमा मानिसहरूले बुझ्ने गर्दछन्। त्यसलाई औपचारिक भाषामा भन्नुपर्दाखेरि विवाह एक अनुबन्ध, म्यारिज एज अ कन्ट्र्याक्ट मान्छेले बुझ्ने गर्दछन्। विवाह सम्बन्धी मानिसहरूको दोस्रो बुझाइ चाहिँ विवाह एक करार, म्यारिज एज अ कभनेन्ट को रूपमा मानिसहरूले लिँदछन्। अब विवाहलाई करारको रूपमा हेर्ने हाम्रो एउटा आधार चाहिँ बाइबल धर्मशास्त्रले पति र पत्नीको सम्बन्धलाई ख्रीष्ट र मण्डलीको सम्बन्ध भन्दछ। मण्डली चाहिँ शरीर हो अनि ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। अब मण्डली र ख्रीष्टको सम्बन्ध पति र पत्नीको सम्बन्धको आधार हुन्छ। सृष्टिमा परमेश्वरले पुरुष र स्त्रीलाई सृजना गर्नुभएको उद्देश्य र ढाँचाको विषयमा हामीले पछिल्ला पाठहरूमा स्पष्ट भएर बुझिसकेका छौं। अब आजको पाठमा चाहिँ ती ईश्वर शास्त्रीय सिद्धान्तहरू वा ती बाइबलीय सत्यताहरू
कसरी व्यावहारिक रूपमा पति र पत्नीको जीवनमा लागू हुन्छ त, सो विषयमा हामी यो पाठमा हेरिरहेका छौँ। मैले भने संसारमा मानिसहरूले विवाहलाई दुईवटा रूपमा लिन्छन्। पहिलो चाहिँ विवाह एउटा अनुबन्ध अर्थात् सहमति वा सम्झौता, एउटा कन्ट्र्याक्टको रूपमा मान्छेहरूले लिन्छन्, र दोस्रो चाहिँ विवाह एउटा करारको रूपमा मानिसहरूले लिन्छन्, करारको सम्बन्धको रूपमा। प्रियहरू, विवाहलाई एउटा अनुबन्ध अर्थात् सहमति वा सम्झौताको रूपमा बुझ्नेहरूले जबसम्म आफ्नो खुसी र इच्छा पाउँदछन् उनीहरू त्यो विवाहप्रति वफादार बन्दछन्। तर जब दुईजना पार्टनरहरूमध्ये, दुईजना जोडीहरूमध्ये एकजनाले सहमति वा सम्झौतालाई भङ्ग गर्दछ, तब अर्को पक्षले भन्छ कि अब म पनि यो सहमति वा सम्झौतामा रहिरहनको निम्ति बाध्य छैन। किनभने एक पक्षले त्यो अनुबन्धलाई, त्यो सम्झौतालाई तोडिसकेको छ, यसकारण अब म यो सम्बन्धमा रहिरहनको निम्ति बाध्य छैन। यो चाहिँ विवाहको सम्झौता वा सहमति वा अनुबन्ध अनुसारको बुझाइ हो। यहाँनिर दुवै पक्ष त्यो सम्झौतामा वफादार हुने प्रयास गर्छन्, तर कोही एकजनाले त्यो सम्झौता भङ्ग गर्यो भने अर्कोजनाले यसो भन्छन् कि म यो सम्बन्धमा रहिरहनको निम्ति बाध्य छैन, किनभने अब त्यो सम्झौता टुटिसकेको छ, एक पक्षले त्यसलाई भङ्ग गरिसकेको छ। प्रियहरू, यो बुझाइको विवाहमा क्षमा, स्वीकार, प्रेम, बलिदान भन्ने कुरा हुँदैन। तर त्यो विवाहमा के हुन्छ? त्यहाँ रिस हुन्छ, घमण्ड हुन्छ, बदलाको भावना हुन्छ, अनि क्षमा दिन सक्दैन। यो बुझाइ चाहिँ विवाहको कन्ट्र्याक्टको बुझाइ हो, एउटा अनुबन्धको बुझाइ हो। तर मैले भने जस्तै विवाहको बुझाइ यो मात्र छैन। संसारमा मानिसहरूले विवाहलाई अर्को पक्षबाट पनि बुझ्छन्, अनि त्यो बुझाइ चाहिँ हो विवाह एउटा करार हो। करारमा अर्को पक्ष इमान्दार भए पनि नभए पनि आफू चाहिँ विश्वासयोग्य रहनुपर्छ भन्ने बुझिन्छ। बाइबलीय विवाहको परिभाषामा चाहिँ विवाह एउटा सम्झौता मात्र होइन, तर वास्तवमा विवाह त एउटा करार हो। आज यो बुझाइको अभावको कारणले गर्दाखेरि संसारमा विवाहहरू धरापमा परिरहेका छन्। आज यो बुझाइको अभाव भएको कारणले गर्दाखेरि नेपाली मण्डलीहरूमा पनि विवाह विच्छेद जस्तो गम्भीर कुरा मानिसहरूले हलुका रूपमा लिइरहेका छन्। विवाहलाई एक करारको रूपमा बुझ्न नसक्दाखेरि विवाह सुसमाचार केन्द्रित र ख्रिस्ट केन्द्रित भइरहेको छैन, तर आत्मा केन्द्रित भएर, व्यक्ति केन्द्रित भएर विवाहहरू सजिलैसँग टुक्रिरहेका छन्। दुःखद कुरा त सुसमाचारवादी दाबी गर्ने मण्डलीहरूले पनि विवाह विच्छेदको सम्बन्धमा आफ्नो धारणा बनाउन चुकिरहेका छन् र सजिलैसँग यो पति र पत्नीको कुरा हो, उनीहरूको आन्तरिक मामिला हो भनेर सजिलै उम्किरहेका छन्। तर होइन, बाइबल सम्बन्धीको विवाहको बुझाइ चाहिँ विवाह एउटा करार हो, जहाँ एउटा पक्ष यदि जिम्मेवार बनिरहेको छैन, विश्वासयोग्य बनिरहेको छैन भने उसको गैर जिम्मेवारीपन अर्थात् विश्वास योग्यहीनताको मूल्य त्यो व्यक्तिले नै चुकाउनु पर्छ। तर अर्को व्यक्ति चाहिँ विवाहमा विश्वासयोग्य र भरपर्दो रहिरहनु पर्छ। यस पाठमा हामीले हेर्न गइरहेको कुरा चाहिँ हामी करारलाई परिभाषित गर्नेछौँ। करार भनेको के हो र विवाह एक करारको रूपमा लिँदाखेरि त्यसका आचरणहरू पति र पत्नीको सम्बन्धमा कसरी देखिदछ त, त्यही कुराहरूलाई हामी मूल्याङ्कन गर्न गइरहेका छौँ। करारको परिभाषा, करार भनेको के हो? करार भनेको सामान्य परिभाषा अनुसार चाहिँ दुईवटा पक्षको बीचमा भएको समझदारी वा सन्धि हो। यो एउटा समझदारी वा सन्धि हो। तर बाइबलमा हामीले जुन
करार हेर्दछौँ वा जुन समझदारी वा सन्धि हेर्दछौँ, बाइबलीय करारको बुझाइ चाहिँ संसारको बुझाइभन्दा अलि भिन्न छ। म तपाईँलाई उदाहरणको रूपमा बाइबलीय करारको विषयमा बताउन चाहन्छु। बाइबलमा दुई पक्षको बीचमा भएका थुप्रै सन्धि र समझदारीहरूको बारेमा बताइएको छ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वर र मानिसको बीचमा भएको करार अत्यन्तै महत्त्वपूर्ण छ। बाइबलीय उद्धारको कथा अगाडि बढिरहँदाखेरि प्रत्येक करारहरू चाहिँ एउटा ठुलो थोप्लाहरू जस्ता रूपमा हामीले लिन सक्छौँ र ती थोप्लाहरूमा जसै तपाईँले रेखा कोर्दै जानुहुन्छ त्यसले उद्धार सम्बन्धी परमेश्वरको योजनालाई अझ स्पष्ट पार्दै जाँदछ। करारहरू चाहिँ ठुल्ठुला घटनाहरू जस्ता हुन् वा थोप्लाहरू जस्ता हुन् जसलाई तपाईँले एउटा रेखा कोर्दै जानुभयो भने अझ एकपछि अर्को करारमा परमेश्वरको मानिसहरूसँगको सम्बन्ध र उहाँको उद्धारको योजना अझ एकपछि अर्को कदममा स्पष्ट हुँदै गएको छ। बाइबलमा परमेश्वर र मानिसहरूको बीचमा भएको करारले विशेष अर्थ राख्छ। यसले मानिसको उद्धार सम्बन्धी महत्त्वपूर्ण सन्देशलाई बुझ्नको निम्ति मद्दत गर्दछ। जब परमेश्वरले करार बाँध्नुहुन्छ अनि त्यो करार बाँध्नु हुँदाखेरि मानिस पनि कुनै न कुनै रूपमा त्यो करारप्रति उत्तरदायी हुनुपर्छ, वफादारी बन्नुपर्छ। तर के उद्धारको इतिहासमा परमेश्वरसँगको करारमा मानिस विश्वासयोग्य रहिरह्यो त? निश्चय नै हामीलाई थाहा छ, रहेन। एकपछि अर्को करारमा मानिसहरूले म तयार छु भनेर त्यो करारप्रति आफ्नो प्रतिबद्धता जनाए पनि समय बित्दै जाँदा, पुस्तापछि अर्को पुस्ता आउँदै जाँदाखेरि मानिसहरूले परमेश्वरसँगको करारलाई भुल्दै गए, उनीहरू वफादार रहेनन्। तर यसको अद्वितीय पक्ष छ, त्यो भनेको चाहिँ मानिस त्यो करारप्रति वफादार नबने तापनि परमेश्वर चाहिँ मानिससँगको करारमा वफादार रहनुभयो। परमेश्वरले मानिससँग बाँध्नु भएको करारमा मानिस वफादार होस् कि नहोस्, तर परमेश्वर वफादार हुनुहुन्छ। मानिस विश्वासयोग्य नभए पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हेर्नुहोस्, मानिसको वफादारीताको माग त गरिएको छ, तर परमेश्वरको करार पुरा गर्नको निम्ति परमेश्वरलाई मानिसको आज्ञाकारिता वा मानिसको वफादारीता छ वा छैन भन्ने कुराले उहाँको उद्धारको योजना पुरा गर्नको निम्ति उहाँलाई अप्ठ्यारोमा पार्दैन। करारहरूको उदाहरण म दिन चाहन्छु तपाईँलाई। बाइबल धर्मशास्त्रमा सबैभन्दा पहिले परमेश्वरले आदमसँग गर्नुभएको करार बताएको छ, अनि जसलाई चाहिँ आदमसँग बाँधिएको करार वा सृष्टिसँग गरिएको करार पनि भनेर हामी पढ्न पाउँदछौँ। आदमपछि परमेश्वरले नोआसँग करार बाँध्नुभयो। जब जल प्रलयद्वारा सम्पूर्ण मानव जातिलाई परमेश्वरले नष्ट गर्नुभयो, तब नोआको परिवारबाट उहाँले फेरि पनि नयाँ सृष्टि सुरुवात गर्नको निम्ति नोआसँग करार बाँध्नु भएको थियो। तर हामीलाई थाहा छ नोआका छोराहरूको जीवनमा के भयो, जसले हामीलाई यो बताउँदछ कि परमेश्वरले नोआसँग करार बाँध्नु भएको भए तापनि मानिस जाति चाहिँ त्यो करारसँग वफादार रहन सकेन। परमेश्वरले त्यसै गरिकन अब्राहमसँग करार बाँध्नु भएको छ। अब्राहमसँग परमेश्वरले करार बाँध्नु हुँदाखेरि उहाँले एउटा ठुलो जाति खडा गर्ने, एउटा देश निर्माण गर्ने र परमेश्वर ती मानिसहरूका परमेश्वर हुनुहुने विषयमा र ती मानिसहरूले परमेश्वरको मात्र आराधना गर्ने विषयमा परमेश्वरले करार बाँध्नु भएको थियो, जसलाई हामी अब्राहमसँग गरिएको करारको रूपमा पाउँदछौँ। त्यसै गरिकन परमेश्वरले अब्राहम पछि मोसासँग पनि करार बाँध्नुभयो, जसलाई हामी सिनै पर्वतको करार पनि भन्न सक्छौँ वा इस्राएलीहरूसँग गरिएको करार पनि भन्न सक्छौँ, जुन हामी प्रस्थान 19 अध्यायदेखि तल 24 अध्यायसम्म पाउँदछौँ। अनि यो करारमा पनि मानिसहरू सधैँ परमेश्वरका पवित्र मानिसहरू रहिरहन सकेनन्। त्यसै गरिकन घटनाक्रम पढ्दै जाँदाखेरि अगाडि परमेश्वरले दाउदसँग पनि करार बाँध्नु भएको थियो। दाउदसँग पनि परमेश्वरले करार बाँध्नुभयो, तर दाउदको छोरा सोलोमन पछि के भयो भन्ने कुरा हामीलाई बाइबलको इतिहासमा थाहा छ। अब त्यस लगतै परमेश्वरले नयाँ
करारको बारेमा पनि प्रतिज्ञा गर्नुभयो, जुन हामी यर्मिया र इजेकियलको पुस्तकमा पाउँदछौँ, जुन नयाँ करार अनुसार ख्रीष्ट येशू संसारमा आउनुभएको छ र अहिले हामी नयाँ करार अन्तर्गत जिउँदछौँ। यसको अर्थ यो होइन कि पुराना करारहरू चाहिँ अनावश्यक थिए वा ती महत्त्वका थिएनन्, तर ती प्रत्येक करारहरूले हामीलाई नयाँ करारसम्म आइपुग्नको निम्ति उद्धारको इतिहासमा एकपछि अर्को करारले परमेश्वरको योजनालाई अझ स्पष्ट पारेको हामी पाउँदछौँ। तर यी सबै करारहरूमा के भइरहेका थिए त? एउटै कुरा भइरहेको थियो कि पटक पटक मानिसहरू चुकिरहेका थिए, तर परमेश्वर पटक पटक मानिसहरू चुक्नुको बावजुद पनि उहाँको आफ्नो विश्वास योग्यता पुरा गर्नको निम्ति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो। परमेश्वर चाहिँ आफ्नो करार पुरा गर्नको निम्ति प्रतिबद्ध हुनुहुन्छ। यसै कारण हामीले विवाह सम्बन्धी हाम्रो बुझाइमा यो कुरामा स्पष्ट हुन आवश्यक छ कि क्रिस्चियन विवाह एउटा कन्ट्र्याक्ट जस्तो होइन, एउटा सम्झौता जस्तो मात्र होइन जहाँ दुवैवटा पक्ष विश्वासयोग्य भइरहनुपर्छ, वफादार भइरहनुपर्छ। तर हाम्रो क्रिस्चियन विवाहको बुझाइमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ विवाह एउटा करार हो। यो कुनै कानुनी मान्यता मात्र होइन, जस्तो कि एउटा कागजमा हस्ताक्षर गरिसके पछाडि अनि त्यो कागजले काम गर्छ। आज दुःखद कुरा चाहिँ धेरैचोटि क्रिस्चियनहरूको विवाह पनि यति साधारण र यति हलुका बनिदिएको छ कि मण्डलीमा उभिएर बाँधिएको करार चाहिँ मानिसहरूले एउटा कानुनी प्रक्रिया पुरा गरे जस्तो मात्र सम्झदछन् कि अबदेखि उसो चाहिँ सार्वजनिक रूपमा पति र पत्नीको रूपमा बस्न पाइन्छ भनेर। तर त्यो पति र पत्नीको भूमिका निर्वाह गर्नको निम्ति त्यो करारलाई साँच्चीकै जिउनको निम्ति चाहिँ मानिसहरू इच्छुक देखिँदैनन्। जो एउटा अदालतमा गरेको एउटा कानुनी विवाह मात्र होइन, तर क्रिस्चियन विवाह त स्थानीय मण्डली र परमेश्वरको उपस्थितिमा बाँधिएको एउटा करारमा आधारित रहन्छ। र त्यो करार चाहिँ केवल एउटा मुखको स्वीकार वा मानिसहरूको अगाडि पुरा गर्नको निम्ति एउटा कदम मात्र होइन, तर साँच्चीकै त्यो करार अनुरूप जिउनु पनि आवश्यक छ। अनि यस विवाहमा दुई पक्षहरूमध्ये, पति र पत्नी मध्ये कोही एक विश्वासयोग्य भएनन् भने पनि अर्को पक्ष आफ्नो भूमिकामा विश्वासयोग्य रहनु नै पर्छ। यसको निम्ति कुनै अर्को बहाना छैन। अब विवाहलाई करारको रूपमा लिने आधार चाहिँ के हो त? हामीले विवाहलाई सुसमाचार र उद्धारको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि हामीले एउटा पुरै पाठ नै हामीले एफिसी 5 अध्यायमा बिताएका छौँ। एफिसी 5 अध्यायको 21 पददेखि लिएर 33 पदसम्म। त्यसले एउटा चित्रलाई स्पष्टसँग बताउँदछ। त्यो चाहिँ के भन्दाखेरि पति ख्रीष्टको भूमिकामा छन् र पत्नी चाहिँ मण्डलीको भूमिकामा छिन्। हो, क्रिस्चियन विवाहको करारको आधार चाहिँ त्यही नै हो। ख्रीष्ट र मण्डलीको जुन सम्बन्ध छ, आज प्रत्येक क्रिस्चियन पति र पत्नीले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ पतिले आफ्नो पत्नीको निम्ति ख्रीष्टको भूमिका निर्वाह गरिरहेको हुनुपर्छ र पत्नी चाहिँ एक मण्डलीको भूमिकामा रहनुपर्छ। यसलाई हामी सुसमाचार केन्द्रित विवाह वा उद्धारमा विवाहको दृष्टिकोण पनि भन्न सक्छौँ। आजको पाठमा हामीले विवाहलाई ख्रीष्ट केन्द्रित करारको रूपमा हेर्दै गर्दाखेरि व्यावहारिक रूपमा पति र पत्नीको जीवनमा चाहिँ त्यो कसरी देखिन्छ त, कसरी देखिनुपर्छ त, यही कुरालाई हामी स्पष्ट पार्न गइरहेका छौँ। आउनुहोस् आजको पाठको दोस्रो विषय पनि हामी हेरौँ। यो चाहिँ वैवाहिक करारका आचरणहरू। वैवाहिक करारका आचरणहरूमा म तपाईँको बिचमा 8वटा आचरणहरू स्पष्ट पार्न गइरहेको छु। म 8वटा आचरणहरू तपाईँको बिचमा बताउने छु कि व्यावहारिक रूपमा पति र पत्नीको जीवनमा यी आचरणहरू कसरी देखिनुपर्छ वा कुन कुन आचरणहरू वैवाहिक जीवनमा देखिनुपर्छ त। हामी हाम्रो पुरै बाँकी पाठ यसै कुरामा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई फेरि पनि जोरदार स्पष्ट पारौँ कि हाम्रो वैवाहिक करारको आधार वा त्यो सम्बन्धको चित्रण चाहिँ ख्रीष्ट र मण्डलीको चित्रण हो। त्यसो हो भनेदेखि प्रत्येक क्रिस्चियन विवाह चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ। प्रत्येक क्रिस्चियन विवाहले ख्रीष्टलाई चरितार्थ गर्नुपर्छ। सुसमाचारलाई मानिसहरूको अगाडि र अरू संसारका परिवारको अगाडि प्रदर्शन गर्न सक्नुपर्छ।
आउनुहोस् यसो भन्दै गर्दाखेरि म वैवाहिक करारका आचरणहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। मैले भने म 8वटा आचरणहरू तपाईँको बिचमा राख्नेछु। पहिलो आचरण, दुवैको परस्पर भक्ति यसु। हजुर, पहिलो आचरण चाहिँ यही हो कि ख्रिस्ट केन्द्रित विवाहको निम्ति, ख्रिस्ट केन्द्रित करारको विवाहमा जिउनको निम्ति पति र पत्नी दुवैको परस्पर भक्ति चाहिँ ख्रिस्ट येशूमा हुनुपर्छ। विवाह र परिवारमा पति र पत्नी दुवैले कडा मेहनत साथ काम गर्छन्। हो, हामीलाई थाहा छ पति पत्नीप्रति र पतिप्रति सकेसम्म उत्तरदायी बन्ने कोसिसमा हुन्छन्। उनीहरूको सम्बन्ध पनि एक आपसमा एकदमै ठिक छ। मानौ पति र पत्नी दुवैले एक अर्काको सेवा पनि गर्छन्, तर प्रियहरू उनीहरूको सम्बन्ध ठिक छ, उनीहरू एक आपसमा एकदम ठिकठाक छन्, दुवैले कडा मेहनत गर्छन् र एक अर्काको सेवा गर्छन्। यसो भनिरहँदाखेरि त्यो पति र पत्नी ख्रिस्ट केन्द्रित नै हुन्छन् भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, ख्रिस्ट केन्द्रित विवाहको अर्थ के हो त? त्यसो भए ख्रिस्ट चाहिँ यहाँनिर विशेषणको रूपमा हामीले बुझ्नुपर्छ। ख्रिस्ट चाहिँ विशेषणको रूपमा र केन्द्रित हुनु भनेको चाहिँ पति र पत्नी दुवै ख्रिस्टलाई केन्द्रमा बनाएर त्यसको वरिपरि परिक्रमा गर्नु भन्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? ख्रिस्ट केन्द्रित विवाह भन्नुको आशय चाहिँ के हो भन्दाखेरि पति र पत्नी दुवै दुईवटा ग्रहहरू जस्ता छन् मानिलिउँ, र ती दुवै ग्रहहरूले कसलाई परिक्रमा गर्छन् भन्दाखेरि सूर्यलाई परिक्रमा गर्छन्। भने जस्तै सूर्यको स्थानमा ख्रिस्टलाई राख्नुहोस्, पति र पत्नी दुवैको केन्द्रमा को हुनुपर्छ भन्दा ख्रिस्ट हुनुपर्छ। ख्रिस्ट केन्द्रित विवाह भनेको त्यो। तर जब पति र पत्नी दुवै ख्रिस्ट केन्द्रित बन्दैनन् भने उनीहरू कसरी एउटै शरीर हुन सक्छन्? याद गर्नुहोस् त, परमेश्वरले पहिलो विवाहमा उच्चारण गर्नुभएको त्यो शब्दहरू कि परमेश्वरले भन्नुभएको छ अब यी दुवै दुई होइन तर अब एउटै शरीर हुन्छन्। अनि जब पति वा पत्नी मध्ये कोही एकजना मात्र ख्रिस्ट केन्द्रित छन् भने कसरी त्यो विवाह चाहिँ ख्रिस्ट केन्द्रित हुन सक्छ? अब मैले यसो भनिरहँदाखेरि हाम्रो नेपाली समाजमा व्यवहारिक रूपमा एउटा कठिनाइको पक्ष चाहिँ के छ भन्दाखेरि पति वा पत्नी मध्ये कोही एकजना क्रिस्चियन छैनन् भने चाहिँ के हुन्छ? निश्चय नै यो गाह्रो प्रश्न हो र व्यवहारिक प्रश्न पनि हो। नेपाल जस्तो मुलुकमा जहाँ पति र पत्नी दुवैजना क्रिस्चियन छैनन्, कोही एकजना मात्र क्रिस्चियन छन् भने यो बुझाइ व्यवहारिक रूपमा जीवनमा लागू गर्नको निम्ति गाह्रो हुन्छ। यस सम्बन्धी पावलले विवाह सम्बन्धी शिक्षा दिँदै गर्दाखेरि पहिलो कोरिन्थी 7 अध्यायमा र पत्नीहरूलाई पत्रुसले दिएको शिक्षामा पहिलो पत्रुस 3 अध्यायको 1 देखि 6 पदमा हामी सम्बोधन गरेको पाउँछौँ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु केही हप्ता पर्खिनुहोस्, यस गम्भीर प्रश्नको विषयमा पनि म तपाईँको बिचमा निश्चय नै व्यावहारिक रूपमा सम्बोधन गर्ने प्रयासमा हुनेछु। तर आजको पाठको निम्ति यो प्रश्नको उत्तरमा म समय खर्च गर्न गइरहेको छैन, किनभने आजको आशय मुख्य रूपमा पति र पत्नी दुवैजना ख्रिस्ट केन्द्रित वैवाहिक करारमा रहनुपर्छ भन्ने विषयमा केन्द्रित छु। यसै कारणले गर्दाखेरि त्यो प्रश्न महत्त्वपूर्ण छ यहाँनिर, तर त्यसलाई केही हप्ताको निम्ति पर्खिराख्नको निम्ति म तपाईँलाई आग्रह गर्न चाहन्छु। तर यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्रिस्ट एक विशेषणको रूपमा हुनुहुन्छ, एउटा ग्रह जस्तै मानिलिनुहोस्, र त्यसको वरिपरि पति र पत्नी दुवैको भूमिका ख्रिस्टतिर नै ढल्किएको हुनुपर्छ, ख्रिस्ट रूपान्तरित नै हुनुपर्छ। त्यसको निम्ति कुनै अर्को बहाना चाहिँ चल्दैन। यहाँनिर पति र पत्नी दुवैले उनीहरूको उद्देश्य र अस्तित्व केवल येशूमा मात्र भेट्छन्। हेर्नुहोस्, दुवैको परस्पर भक्ति येशू भन्नुको अर्थ पति र पत्नी दुवैले आफ्नो उद्देश्य ख्रिस्ट येशूमा भेट्दछन्, आफ्नो अस्तित्व ख्रिस्ट येशूमा मात्र पाउँदछन्। यसको अर्थ पति र पत्नी दुवैले क्रिस्चियन जीवनको वृद्धिमा ख्रिस्ट येशूलाई हेर्दछन्। हेर्नुहोस्, वैवाहिक जीवनमा जीवन जिउनलाई गाह्रो सिजनहरू आउन सक्छ, वा बेरोजगारीको समस्या हामीले सामना गरिरहेका हुन सक्छौँ, वा नानीहरूलाई हुर्काउने कुरामा हामी सङ्घर्ष गरिरहेका हुन सक्छौँ। तर चाहे हाम्रो जीवनको
गाह्रो सिजनहरू आएको होस् वा हामी बेरोजगारीको चपेटामा आर्थिक समस्याहरूको माझमा गुज्रिरहेका हौँ वा नानीहरूलाई हुर्काउनको निम्ति सङ्घर्ष गरिरहेका अभिभावकहरू नै हामी किन नहौँ, तर हामी सबैको ढाँचा, हामी सबैको पद्धति चाहिँ ख्रिस्ट येशूमा केन्द्रित हुनुपर्छ। बेरोजगारीमा हामीले येशूमा भरोसा राख्नुपर्छ। नानीहरू हुर्काउने साहसको निम्ति हामीले ख्रिस्ट येशूको अनुग्रह माग्नुपर्छ र त्यसै गरिकन वैवाहिक जीवनमा जिउनको निम्ति गाह्रो सिजनहरूमा हामीले येशू ख्रिस्टलाई नै हेर्नुपर्छ। ख्रिस्ट केन्द्रित विवाहको निम्ति दुवै पति र पत्नी परस्परतामा बलियो हुन सक्छन् अनि यसको आधार चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। यो यस्तो तस्बिरको रूपमा लिन सकिन्छ जहाँ फलामले फलामलाई उध्याउँदछ वा धार लगाउँदछ। यसकारण यदि पति वा पत्नी मध्ये कोही एकजना आत्मिक वृद्धिमा वा ख्रिस्ट येशूसँगको भरोसामा हामी सङ्घर्ष गर्छौँ भने पनि अर्को व्यक्तिले आफ्नो जोडीलाई, आफ्नो पतिले पत्नीलाई वा पत्नीले पतिलाई ख्रिस्ट येशूतर्फको भरोसामा वृद्धि गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। पहिलो करारको आचरण चाहिँ दुवैको परस्पर भक्ति येशू हुनुहुन्छ। दोस्रो आचरण पनि हेरौँ, एक अर्काको सेवामा समर्पणता। वैवाहिक करारको दोस्रो आचरण एक अर्काको सेवामा समर्पणता। हेर्नुहोस्, समर्पणताको कुरा गर्दाखेरि सबैभन्दा उत्तम उदाहरण चाहिँ हामीले ख्रिस्ट येशूमा भेट्छौँ। यसो आफै पनि मानिसहरूको सेवाको निम्ति आउनु पर्यो। यसोले भन्नुभयो, म मानिसको पुत्र सेवा पाउनुको निम्ति होइन तर धेरैको निम्ति सेवा गर्न र उनीहरूको उद्धारको निम्ति आफ्नो प्राण दिनको निम्ति आएको हो। यसो आफै परमेश्वर मानिस भएर आउनुभयो। उहाँ फेरि माथि पिताका नै जाँदै हुनुहुन्थ्यो र त्यो बाटोमा जाँदै गर्दाखेरि उहाँ क्रुसमा टाँगिनु पर्ने थियो र उहाँ मृत्युमा चिहानमा बस्नुपर्ने थियो। यद्यपि उहाँ क्रुसमा चढ्नु पनि भयो र चिहानमा पस्नु पनि भयो। येशू ख्रिस्टको यो सेवाको उत्तम उदाहरणको बारेमा पावलले फिलिपी 2 अध्यायको 4 देखि 11 पदमा बताएका छन्। त्यति मात्र होइन, यसोको उदाहरण तपाईँले हेर्नुभयो भने यसोले चेलाहरूको खुट्टा पनि धुनुभयो। यूहन्नाको सुसमाचार 13 अध्यायमा हामी पाउँदछौँ। यसोका यी कतिवटा विषयहरूमा पत्रुसलाई चाहिँ मन परेन। यसोले मर्न जानुपर्छ म भन्दै गर्दाखेरि पत्रुसले, प्रभु तपाईँ कहाँ मर्ने, तपाईँ मर्न जानुपर्छ भने म पनि तपाईँसँगै मर्न जान्छु। वा यसोले चेलाहरूको खुट्टा धुँदै गर्नुहुँदाखेरि, प्रभु कहाँ तपाईँले हाम्रो खुट्टा धुने, बरु म चाहिँ तपाईँको खुट्टा धुन्छु। पत्रुसलाई यो कुरा सहनको निम्ति सजिलो भएन, स्वीकार्नको निम्ति सजिलो भएन। निश्चय नै जस्तो मर्नुपर्ने कुरामा पत्रुस इन्कार गर्न खोज्छन् वा चाहिँ खुट्टा धुने कुरामा पनि उनी प्रभु तपाईँले होइन म आफै गर्छु भनेर भन्दछन्। पत्रुसलाई थाहा थियो कि त्यो फोहोर खुट्टाहरू धुनुको निम्ति एकजना गुरु जो परमेश्वर मानिस हुनुहुन्छ उहाँको निम्ति यो काम त्यति सजिलो होइन। पत्रुसलाई यो कुरा थाहा थियो, त्यसै कारणले उनले यसोले यी कुराहरू गरिरहनु हुँदाखेरि उनलाई स्वीकार गर्नको निम्ति गाह्रो भएको थियो। तर पनि यसोले चेलाहरूको सेवा गर्नुभयो। त्यति मात्र होइन, यसोको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानले आज संसारका प्रत्येक मानिसहरूको निम्ति उद्धारको ढोका खोलेको छ। तपाईँ र म उद्धार पाएका व्यक्तिहरूको निम्ति हामीले पाएको उद्धार हाम्रो आफ्नो कामबाट, हाम्रो आफ्नो गुणबाट, हाम्रो आफ्नो बलिदानबाट होइन, तर केवल एउटै कुरा ख्रिस्ट येशूको अनुग्रहद्वारा मात्र हामीले पाएका छौँ। येशूले तपाईँको मेरो निम्ति गर्नुभएको उहाँको सेवाको काम हो। हरेक क्रिस्चियन विवाहले येशूको त्यो निस्वार्थ बलिदानी सेवाको प्रतिबिम्ब झल्काउने एउटा प्रयोगशालाको भूमिका निर्वाह गर्नुपर्छ। यदि तपाईँ स्कुलमा पढ्दै गर्दाखेरि यदि आफ्नो स्कुलको विज्ञानको प्रयोगशालामा जानु भएको थियो भने सायद तपाईँलाई थाहा छ प्रयोगशालामा विभिन्न केमिकलहरूको प्रयोग गरिन्छ र त्यसबाट कुनै अर्को परिणाम निम्त्याइन्छ, कुनै अर्को नतिजा त्यहाँनिर हेर्न पाइन्छ। क्रिस्चियन विवाह पनि एउटा यस्तै प्रयोगशाला हो जहाँ पति र पत्नी छन्, दुवैजनाले एकले अर्कोलाई गरेको सेवा, एकले अर्कालाई गर्ने प्रेम,
समर्पणता, बलिदान इत्यादि कुराहरूले चाहिँ येशू ख्रीष्टको निस्वार्थ र बलिदानी प्रेम झल्किनुपर्छ। पतिहरू एकचोटि सोच्नुहोस् त, तपाईँहरूको आफ्नो पत्नीसँगको सम्बन्धमा के तपाईँले ख्रीष्ट येशूले जसरी मण्डलीको निम्ति आफैलाई बलिदान गर्नुभयो त्यो बलिदान संसारका मानिसहरूले देखिरहेका छन्? पत्नीहरू एकचोटि आफैलाई सोच्नुहोस् त, तपाईँको पतिको अधीनतामा जिउँदै गर्दाखेरि के संसारका मान्छेहरूले एउटा मण्डली जसरी ख्रीष्टको अधीनतामा बस्नुपर्छ त्यो उदाहरण देखिरहेका छन्? शक्तिशाली बप्तिस्मा मण्डलीका प्रत्येक पति र पत्नीहरू तपाईँले याद गर्नुहोस् यो कुरालाई, तपाईँले यो कुरालाई ख्याल गर्नुहोस् कि तपाईँको विवाह तपाईँको बारेमा होइन, तपाईँ केन्द्रित होइन, संसारका अरू कुनै पनि थोकहरू केन्द्रित होइन। तपाईँको विवाह, तपाईँ पति र पत्नीको विवाह तपाईँ पति र पत्नी केन्द्रित पनि होइन, तर ख्रीष्ट येशू केन्द्रित हुनुपर्छ। अर्थात् तपाईँ पति र पत्नीको सम्बन्धले ख्रीष्ट येशूको सुसमाचार संसारका मानिसहरूलाई देखाउन सक्नुपर्छ। क्रिस्चियन विवाहका बाधाहरू चाहिँ हामी ठुल्ठुला बाधाहरूको बारेमा सोचिरहेको हुन्छौँ, जस्तो क्रिस्चियन विवाहको बाधा व्यभिचार हो, क्रिस्चियन विवाहको बाधा सम्बन्ध विच्छेद हो। तर त्यति मात्र होइन, पतिहरूले आफ्नो पत्नीबाट र पत्नीहरूले आफ्नो पतिबाट स्वार्थीपना, अल्छीपना, सेवा खोज्ने भावना इत्यादि कुराहरू जुन देखिन्छ नि हाम्रो विवाहमा, ती सबै पनि उत्तिकै खराब र जोखिमपूर्ण छन्। यो नसोच्नुहोस् कि व्यभिचार चाहिँ एक गम्भीर पाप हो र स्वार्थीपना चाहिँ सानो पाप त हो नि। विवाहमा यदि तपाईँ स्वार्थी भएर पतिले पत्नीलाई वा पत्नीले पतिसँग व्यवहार गर्नुहुन्छ भने त्यो पनि उत्तिकै गम्भीर पाप हो। यसले तपाईँको विवाह ख्रीष्ट केन्द्रित छ भन्ने विषयमा प्रश्न चिन्ह खडा गर्दछ। फिलिपी 2:4-8 पावलले येशू ख्रीष्टको उदाहरण लिएर यसरी भन्दछन्, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूहरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। हेर्नुहोस्, यहाँ येशूको समर्पित र बलिदानपूर्ण सेवाको उत्कृष्ट नमुना हामी देख्न सक्छौँ। येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो उहाँ मानिस भएर आउनुभयो। उहाँले परमेश्वरको बराबरी भइराख्ने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो अनि मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। यो समर्पित र बलिदानपूर्ण सेवाको उत्कृष्ट नमुना हो। त्यति मात्र होइन, यसले येशू ख्रीष्टको नम्रता र आज्ञाकारिताको पनि राम्रो नमुना पेश गर्दछ। येशू ख्रीष्ट आज्ञाकारी हुनुहुन्थ्यो र उहाँ नम्र पनि हुनुहुन्थ्यो। आउनुहोस् तेस्रो वैवाहिक करारको आचरण पनि हेरौँ। त्यो चाहिँ हो नम्रताको साँचो नमुना। नम्रताको साँचो नमुना, नम्रताको साँचो नमुना ख्रीष्ट केन्द्रित विवाहको एक अभिन्न आचरण बन्नु पर्दछ। ख्रीष्ट केन्द्रित विवाहले साँचो नम्रताको अभ्यास गर्दछ। यसो आफै पनि नम्रताको उत्तम उदाहरण हुनुहुन्छ। अहिले भर्खरै हामीले पढेको पाठमा पनि यसो आज्ञाकारी हुनुभयो, मृत्यु समय आज्ञाकारी हुनुभयो भन्ने कुरा हामी पाउँदछौँ। उहाँले आफूलाई होच्याउनु भयो, नम्र पार्नुभयो। सो क्रिस्चियन विवाहमा नम्रता एउटा अभिन्न आचरण बन्नु पर्दछ। ख्रीष्ट केन्द्रित विवाहले साँचो नम्रतालाई अभ्यास गर्नै पर्छ। यसो आफैले पनि भन्नुभएको छ कि उहाँ विनम्र र कोमल हृदयको हुनुहुन्छ। यसैले यसले आह्वान गर्नुभएको छ कि मबाट सिक, किनभने म विनम्र र कोमल हृदयको छु। मत्ती 11:29। तपाईँ कहिलेकाहीँ विवाहमा थकित महसुस गर्नुहुन्छ? विवाहलाई करारको रूपमा लिँदाखेरि अर्को पक्ष वा पति वा पत्नीमध्ये कोही एकजना विश्वासयोग्य भइ नरहँदाखेरि म चाहिँ कहिलेसम्म विश्वासयोग्य बनिरहँ त भनेर तपाईँलाई एकदमै झिझो लाग्छ।
यसुले के भन्नुहुन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। मत्ती 11 अध्यायमा म तिमीहरूलाई विश्राम दिनेछु, मबाट सिक। त्यही सन्दर्भमा यसुले भन्नुभएको छ कि म कोमल हृदयको र विनम्र छु। मैले भने मत्ती 11 अध्यायको 29 पदमा हेर्नुहोस्, यसो आफै कोमल हृदयको हुनुहुन्छ र विनम्र हुनुहुन्छ। उहाँको नम्रता हाम्रो निम्ति पछ्याउनु पर्ने कदम हो। यद्यपि हामी यसो ख्रिस्ट जस्तै नम्र बन्न सक्दैनौँ। हामीसँग पाप छ, हामी पापी शरीरमा छौँ, हामीसँग घमण्ड छ। हामी संसारमा भएको कारणले गर्दाखेरि संसारका थोकहरूले हामीलाई त्यसरी जिउनको निम्ति दिँदैन। तर यसको मतलब यो होइन कि हामीलाई नम्र बन्नको निम्ति बहाना छ। माफ गर्नुहोस्, हामीलाई नम्र नबन्नको निम्ति कुनै पनि बहाना छैन। नेपाली समाजमा यसो तपाईँले हेर्नुभयो भने पतिहरूले अलिकति शिर जस्तै भएर अगुवापन गर्नु र पत्नीहरू चाहिँ नम्र भएर पतिहरूको आदर गर्नु भन्ने कुरा चाहिँ यो स्वाभाविक जस्तो देखिन्छ। तर बाइबलीय नम्रताको उदाहरण त्यो होइन। साँचो नम्रताको नमुना संस्कृति वा परम्पराले सिकाएको कारणले गर्दाखेरि आउने होइन। हामीले नेपाली समाजमा देख्ने जुन अगुवापन र जुन अधीनताको कुरा छ नि पति र पत्नीको बिचमा, त्यो चाहिँ संस्कारले सिकाएको पाठ हो। हामीलाई संस्कारले बाध्य बनाएको कारणले गर्दाखेरि होइन, तर येशूको नम्रताको उदाहरणले हामीलाई प्रेरित गर्नुपर्छ। यसो आफैले पनि आफूलाई होच्याउनु भयो, यसो आफैले आफूलाई नम्र बनाउनु भयो, यसो आफैले आफैलाई समर्पित गर्नुभयो। त्यही उदाहरणले हाम्रो जीवनमा काम गर्नुपर्छ, त्यही उदाहरणले हाम्रो जीवनलाई रूपान्तरण गर्नुपर्छ। चौथो आचरण, वैवाहिक करारको चौथो आचरण चाहिँ स्वीकार र क्षमाको जीवन। स्वीकार र क्षमाको जीवन। प्रियहरू, हामीलाई मानिस भएको कारणले गर्दाखेरि पाप स्वीकार गर्न धेरै गाह्रो हुन्छ। तपाईँले ससाना नानीहरूलाई पनि सरी भन्नको निम्ति वा आइएम सरी भन्नको निम्ति तपाईँले सिकाउनु भयो भने ती नानीहरूले सहजै सरी भन्नको निम्ति तयार हुँदैनन्। यो कुरा केवल नानीहरूमा मात्र लागू हुँदैन, हामी परिपक्व वयस्क मानिसहरूको निम्ति पनि माफी माग्नु गाह्रो कुरा हो। विवाहमा पति र पत्नीको बीचको सम्बन्धमा त अझ पाप स्वीकार धेरै नै गाह्रो कुरा हुन्छ। तर पाप स्वीकार र क्षमा दिने कुरा चाहिँ यो हाम्रो निम्ति बहाना बन्नुपर्ने कुरा होइन। क्षमा दिनु गाह्रो कुरा हो, म मान्छु, म स्वीकार गर्छु, तर क्षमा दिनै पर्छ। पाप स्वीकार गर्न गाह्रो कुरा हो, तर पाप स्वीकार गर्नै पर्छ। क्रिस्चियन विवाह पनि दुईजना पापीहरूको संयोजन नै हो। क्रिस्चियन विवाहमा दुईजना मध्ये न त कोही एकजना सिद्ध हुन्छन्, न त कोही दुवै सिद्ध हुन्छन्। क्रिस्चियन विवाहमा पनि एउटा पापीले अर्को पापीसँग नै विवाह गर्ने हो। विवाहमा यस्तो समस्याहरू आउँछन् जहाँ शब्दहरू, हाम्रा व्यवहारहरू, हाम्रो कार्यशैलीहरू, त्यति मात्र होइन, हामी चुपचाप बसिदिनु वा एक्लै अर्कालाई यसो आँखाले हेरिदिनु मात्र पनि अर्को व्यक्तिलाई चोट पुर्याउने खालको हुन्छ। हाम्रा शब्दले चोट पुर्याउँछौँ, हाम्रा व्यवहारहरूले चोट पुर्याउँछौँ, हाम्रा कार्यशैलीहरूले चोट पुर्याउँछौँ। त्यति मात्र नै कहिलेकाहीँ हामी चुपचाप बसिदियौँ भने पनि हाम्रो पति वा पत्नीमध्ये कोही अर्को व्यक्तिलाई चोट पुगिरहेको हुन्छ। एक्लै अर्कोलाई यसो घुरेर हेरिदियो भने मात्र पनि त्यसले पनि पीडा दिन्छ। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि यदि स्वीकार र क्षमाको हृदय भएन भने विवाह अघि बढ्न गाह्रो छ, गाह्रो छ। पावलले भन्दछन् एफिसी 4 अध्यायको 32 पदमा, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हामीले एकले अर्कालाई क्षमा गर्नु आवश्यक छ, एकले अर्कोसँग पाप स्वीकार गर्न आवश्यक छ। वैवाहिक करारको 5औं आचरण चाहिँ बलिदानपूर्ण प्रेम। बलिदानपूर्ण प्रेम। ख्रिस्ट केन्द्रित विवाहमा पति र पत्नी दुवैले बलिदानपूर्ण प्रेममा जिउनुपर्छ। यदि ख्रिस्ट केन्द्रित करारको विवाह हो भने एकले
अर्कोको निम्ति आफूलाई बलिदान गर्नुपर्छ। यसो आफैले जब मण्डलीको निम्ति आफूलाई अर्पण गर्नुभयो, उहाँले यही ढाँचालाई स्थापित गरिदिनु भएको छ। यसो आफैले मण्डलीको निम्ति आफूलाई अर्पण गर्नुभयो। एफिसी 5:25 पावलले यसरी लेख्दछन्, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यसुले आफूलाई मण्डलीको निम्ति अर्पण गर्नुभयो। अलिकति तल गएर हामीले हेर्ने हो भने 27 यसरी लेखिएको छ, उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। एफिसी 5:27 यहाँ तपाईँले हेर्नुभयो भने पतिले आफ्नो जीवन पत्नीको निम्ति अर्पण गर्ने कुरा मात्र होइन, अर्थात् यहाँ बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्ट मर्नु भए चाहिँ शरीरमा पति पत्नीको निम्ति मर्नुपर्छ भन्नु भनेको होइन। अहिलेको समयमा पति पत्नीको निम्ति मर्नुपर्छ भन्ने कुरा अनौठो लाग्छ र त्यो नै हामीले लिनुपर्छ भन्ने होइन शाब्दिक रूपमा। कतिजना पतिहरूले त भन्लान् म पत्नीको निम्ति मर्न तयार छु, वा पत्नीहरूले पनि भन्लान् म आफ्नो पतिको निम्ति मर्न तयार छु। तर पति र पत्नी एकअर्काको निम्ति मर्ने तयार भए भने पनि केही न केही त्यसभित्र स्वार्थ त हुन्छ, स्वार्थ हुन्छ। यो जुन प्रेमको कुरा हामी ख्रीष्ट येशूको ढाँचामा हेरिरहेका छौँ, उहाँले मण्डलीप्रति गर्नुभएको प्रेम, उहाँले केही पनि प्राप्त गर्नुभएको छैन। यो निस्वार्थ हो। येशूको प्रेम स्वार्थ रहित छ। यसमा आफ्नो प्राप्ति वा खुसी भन्दा पनि अर्को व्यक्तिको भलाइलाई प्राथमिकतामा राख्नुपर्छ। येशूले के गर्नुभयो मण्डलीको निम्ति? कि मण्डलीलाई पवित्र र निष्कोट बनाउनु भयो। पतिहरू, तपाईहरु आफ्नो पत्नी प्रति बलिदानी पूर्ण प्रेम जनाउनुको अर्थ यो हो कि तपाईँ आफ्नो पत्नीलाई आत्मिक रूपमा हुर्काउन सक्नु भएको होस्, उहाँको जिम्मेवारी पूरा गर्न सक्नु भएको होस्, पत्नीको निम्ति एक निस्वार्थ उदाहरण तपाईँ बन्न सक्नु भएको होस्। पत्नीहरूको निम्ति पनि यही कुरा लागू हुन्छ कि पत्नीहरूले पनि आफ्नो पतिलाई बलिदानपूर्ण प्रेम गर्नुपर्छ, निस्वार्थ, स्वार्थरहित। यदि हामी स्वार्थी प्रेम मात्र गर्छौँ भने संसारका मानिसहरू हाम्रो बीचमा कुनै पनि भिन्नता हुँदैन। ख्रीष्ट केन्द्रित विवाहमा निस्वार्थ प्रेम वा बलिदानपूर्ण प्रेमले कुन कुरा देखाउँदछ भन्दाखेरि आफ्नो पति वा पत्नी मध्ये कोही एकजना स्वार्थी भयो भने पनि उसलाई क्षमा दिन सक्ने हृदय, उसलाई स्वीकार गर्न सक्ने हृदय, उसलाई प्रेम गरिरहन सक्ने शक्ति प्राप्त हुन्छ। धेरैवटा क्रिस्चियन विवाहमा पति र पत्नीको बीचमा जब समस्या हुन्छ तब पत्नीले पतिलाई भन्छन् कि म उनलाई अब प्रेम गर्न सक्दिनँ, वा पतिले पनि पत्नीलाई भन्छन् कि म अब प्रेम गर्न सक्दिनँ। यसकारण हाम्रो विवाहको सम्बन्धलाई अब हामी टुङ्ग्याउन चाहन्छौँ, तर त्यो स्वीकार्य हुँदैन। एक्चुअली याद गर्नुहोस् त, येशूले पनि तपाईँको निम्ति त्यसै भन्नुभएको भए तपाईँ पापी हुनुहुन्छ, तपाईँ विद्रोही हुनुहुन्छ, तपाईँ विधर्मी हुनुहुन्छ, अनि तपाईँको निम्ति किन म मरु भनेर येशूले भन्नुभएको भए आज तपाईँको र मेरो अवस्था के हुन्थ्यो? अनि हामी येशूको निस्वार्थ बलिदानपूर्ण प्रेमको चाह चाहिँ गर्ने अनि हाम्रो विवाहमा पतिले पत्नीलाई, पत्नीले पतिलाई प्रेम गर्न नसक्ने, के त्यो स्वार्थी प्रेम भएन? प्राय विवाह विच्छेद त्यही गएर टुङ्गिन्छ कि म उसलाई हेर्न सक्दिनँ, उसँग बोल्न सक्दिनँ, उसँग बस्न सक्दिनँ। याद गर्नुहोस्, यदि तपाईँले क्षमा दिन सक्नुहुन्न र प्रेम गर्न सक्नुहुन्न भने तपाईँले पनि येशू ख्रीष्टको क्षमा र प्रेमको माग गरिरहन सक्नुहुन्न। ख्रीष्ट केन्द्रित करारको विवाहको 6औं आचरण आत्मीयतामा बढ्नु, आत्मीयतामा बढ्नु। 6औं आचरण, परमेश्वरले विवाहको निम्ति राखिदिनु भएको आत्मीयता अरू कुनै कुरासँग तुलना गर्न सकिँदैन। पति र पत्नी बीचको आत्मीयताको सम्बन्ध अरू कुनै पनि सम्बन्धसँग तुलना गर्न योग्यको छैन। परमेश्वरले के भन्नुभयो? हब्बालाई सृष्टि गरेर आदम कहाँ ल्याउनु भएपछि परमेश्वरले भन्नुभयो, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्।
हेर्नुहोस्, पति र पत्नीको सम्बन्धमा अरू कुनै पनि कुरा बिचमा आउनु हुँदैन, तर पति र पत्नी चाहिँ आत्मीयतामा वृद्धि हुनुपर्छ। पति र पत्नीको आत्मीयताको वृद्धि उमेरको पाकोपनासँग घट्दैन। पति र पत्नीको आत्मीयताको सम्बन्ध जब शारीरिक रूप बिग्रदै जान्छ त्यसले पनि फरक पार्दैन। पति र पत्नीको आत्मीयताको सम्बन्ध कुनै पाप देखिँदाखेरि त्यो पापले घटाउँदैन, तर पति र पत्नीको आत्मीयताको सम्बन्ध चाहिँ निरन्तर वृद्धि भइरहनु पर्छ। हिब्रूका लेखकले पनि यसरी भन्दछन्, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नपिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको हिंसा परमेश्वरले गर्नुहुन्छ। हिब्रू 13:4 सबैको बीचमा विवाह आदरणीय हुनुपर्छ। मलाई लाग्दैन कि यो आदरणीय कुरा चाहिँ त्यो विवाहको एक दिनको निम्ति तपाईँको विवाहको सर्टिफिकेटमा लेखिएको पद वा तपाईँको विवाहको निम्ति बनाइएको ब्यानरमा पछाडि लेखिएको एउटा वाक्यांश सबैका बीचमा विवाह चाहिँ आदरणीय होस् भन्ने कुराको निम्ति मात्र हो। तर विवाह चाहिँ आदरणीय होस् भन्नुको अर्थ जीवनकालभरि जुन करार तपाईँले विवाहको दिनमा एक अर्कासँग बाँध्नु भएको छ त्यो करारमा रहिरहनको निम्ति हो। वैवाहिक सम्बन्ध बिटुलिनु हुँदैन, अर्थात् एक अर्काको परस्पर सम्बन्धमा दरार आउनु हुँदैन, चोइटा निस्किनु हुँदैन। हेर्नुहोस्, दुराचारी र व्यभिचारीहरूको हिंसा परमेश्वरले गर्नुहुन्छ, तर क्रिस्चियन विवाह चाहिँ दुराचारीहरू र व्यभिचारीहरूको जस्तो हुनुहुँदैन, दुराचारी र व्यभिचारमा फस्नु पनि हुँदैन। यसै कारणले गर्दाखेरि क्रिस्चियन करारको विवाह चाहिँ पवित्र रहनुपर्छ, सबैको माझमा आदरणीय हुनुपर्छ। पति र पत्नी दुईजना परस्पर आत्मीयतामा बढ्नुपर्छ। पति र पत्नीको आत्मीयताको वृद्धिले साँचो सुसमाचारलाई झल्काउँछ। जसरी ख्रीष्ट मण्डलीको सम्बन्ध छ उसै गरिकन पति र पत्नीको आपसको परस्पर आत्मीयताको वृद्धिले येशू ख्रीष्टको सुसमाचारलाई संसारका मानिसहरूको अगाडि अझ स्पष्ट बनाउँदछ। हामी 7औं आचरण पनि हेरौँ। ख्रीष्ट केन्द्रित करारको विवाहको 7औं आचरण चाहिँ ख्रीष्टको आशामा जिउनु। ख्रीष्टको आशामा जिउनु। तपाईको विवाहमा पति र पत्नी कुन आशामा जिउनुहुन्छ वा कसको आशामा जिउनुहुन्छ? मानिसहरूको आशा विभिन्न कुराहरूमा हुन्छ। कोही आफ्नो जागिरमा आशा राख्छन्, कोही मानिसहरू आफ्नो धन सम्पत्तिमा आशा राख्छन्, कोही मानिसहरू शैक्षिक योग्यतामा, त कोही मानिसहरू आफ्नो रूपमा पनि घमण्ड गर्ने मानिसहरू हुन्छन्। यहाँनिर मेरो प्रश्न चाहिँ तपाईलाई, तपाईँ पति र पत्नीको आशा कुन कुरामा छ? के तपाईँ पति र पत्नी एक अर्काको रूपको आशामा जिउनुहुन्छ? तपाईँ पति र पत्नी धन सम्पत्तिको आशामा जिउनुहुन्छ? शैक्षिक योग्यता, तपाईँको आज भएको जागिर वा तपाईँको ब्याङ्कमा भएको ब्यालेन्स वा तपाईँले गर्नुभएको इन्सुरेन्स, तपाईँले आज प्राप्त गर्ने तलब? हेर्नुहोस्, तपाईँ पति र पत्नीको आशा कुन कुरामा छ त्यसले तपाईँको उद्देश्य र प्राथमिकतालाई प्रकट गर्दछ। यो भन्नुको अर्थ चाहिँ तपाईँको हृदयमा जे कुरा छ तपाईँ त्यही कुराको चाह गर्नुहुन्छ, त्यही कुराको खोजी गर्नुहुन्छ। तपाईँको मनमा तपाईँको उद्देश्य र तपाईँको प्राथमिकता रुपैयाँ पैसा धन दौलत राख्नु भएको छ भने तपाईँको विवाहमा तपाईँ पति र पत्नीले त्यही कुराको खोजी गर्नुहुन्छ। तपाईँको जागिर यो तपाईँको हृदयमा छ भने तपाईँ र पति र पत्नीले जसरी भए पनि एउटा राम्रो जागिर जोगाउने कुरामा नै तपाईँ लागिरहन खोज्नुहुन्छ। म एक दुईवटा व्यावहारिक उदाहरण पनि दिउँ। तपाईँ अविवाहितहरूको निम्तिको आशा चाहिँ तपाईँको मनले चाहना गरेको पति वा पत्नी पाउनको निम्ति हुनसक्छ। तपाईँको सपनामा देखेको तपाईँको राजकुमार वा सपनामा तपाईँले बनाएको राजकुमारी तपाईँले आफ्नो विवाहको निम्ति आशा राख्नु भएको थोक हुनसक्छ। कतिजना विवाहितहरूको निम्ति सन्तान जन्माउने आशा हुन्छ। विवाह गरेको यति वर्ष भयो अनि हामी सन्तान जन्माउन चाहन्छौँ। वा कतिजना सन्तान भएकाहरूले विवाहमा पति र पत्नीले आफ्नो आशा सन्तानमा देखिरहेका हुन्छन्। फेरि केही पनि भिन्नता छैन। तपाईँ अविवाहितहरूले आफ्नो आशा आफूले मनले चाहेको पति वा पत्नी खोज्नु, वा सन्तान भएकाहरूले आफ्नो आशा सन्तानमा खोज्नु, वा सन्तान नभएकाहरूले सन्तानको चाह गर्नु, आफ्नो आशा त्यो कुरामा खोज्नु। यी सबै कुरामा केही पनि भिन्नता छैन। सबै कुरा एउटै हो
कि तपाईको आशा ख्रीष्ट येशू केन्द्रित छैन। कोही घर, कोही गाडी, कोही भविष्य निर्माणको लागि, कोही पैसा कमाउनको लागि मरिमेट छन्। हेर्नुहोस्, मेरो आशा यी सबै कुरा गलत हुन् भन्ने पनि होइन, तर हामी संसारमा रहने कुराहरूको निम्ति मात्र जिउँछौँ वा हामी अनन्तताको आशामा जिउँछौँ? मुख्य प्रश्न चाहिँ त्यो हो। हामी संसारमा रहने कुराहरूको निम्ति मात्र चाह गर्छौँ वा हामी अनन्तताको खोजी गरिरहेका छौँ? हाम्रो विवाहलाई कुन कुराले चलाउँछ? हाम्रो आशा ख्रीष्टमा छ भने हामी कहिल्यै निराश हुनु पर्दैन। उदाहरणको निम्ति कोही अविवाहित केटा र केटी एकअर्कालाई मन पराएपछि उनीहरू एकअर्काको निम्ति मरिमेट छन्। उनीहरूले परमेश्वरलाई पनि बिर्सन्छन्, परिवारको बारेमा पनि ख्याल गर्दैनन् र मण्डलीको बारेमा पनि चासो लिँदैनन्, अनि उनीहरू भागेर विवाह गर्छन्। मैले एउटा विवाह देखेको छु मेरो आफ्नै आँखाले। जवान अवस्थामा एकले अर्कालाई मन पराएर मण्डली, परिवार र परमेश्वर सबै कुरा त्यागेर भागेर विवाह गरेको। बाहिरबाट हेर्दाखेरि सबै कुरा ठिकठाक, एकले अर्कालाई माया गरिरहेको छ, सामाजिक सञ्जालमा फोटोहरू, भिडियोहरू आइरहेको छ, एकले अर्काको जन्मदिन र विवाहको वर्षगाँठमा एकले अर्कालाई शुभकामनाहरू आदान प्रदान गरिरहेको छ, घुम्न पनि गइरहेको छ, सबै कुरा भइरहेको छ। उनीहरूको एकजना सन्तान पनि भएको छ। अनि हेर्दाखेरि सबै कुरा, सन्तान पनि छ, रूप पनि छ, सबै कुरा छ, जागिर पनि छ, रुपैयाँ पैसा पनि छ, घर पनि छ, चाहेको सबै कुराहरू पनि छ उनीहरूसँग। तर एकाएक त्यो विवाह सम्बन्ध विच्छेदमा टुङ्गिन्छ। हेर्नुहोस्, यो उदाहरणमा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ त्यो विवाहित दम्पति जो सम्बन्ध विच्छेदमा गएर उनीहरूको विवाह टुङ्गियो, उनीहरूको सम्बन्धको बारेमा अहिले पनि सम्झिँदाखेरि मलाई दुःख लाग्छ। तर मेरो आशा यो हो कि तपाईँलाई म सम्झना दिलाउन चाहन्छु, तपाईँको आशा देखिने थोकमा छ। तपाईँको हृदयले चाह गर्ने कुराहरू यो संसारमा नष्ट भएर जाने कुराहरूमा छ कि तपाईँको आशा ख्रीष्ट येशूमा छ? पैसा सिद्धिन्छ, रङ रूपहरू बिग्रिन्छ, बुढेसकाल लाग्दै जाँदाखेरि छालाहरू चाउरी पर्न थाल्छ, जागिर गुम्छ एक दिन, पति र पत्नीको दुवै पापी आचरण भएको कारणले गर्दाखेरि पति वा पत्नी एकजना कोही आफ्नो व्यवहारमा परिवर्तन भएर जान्छन् र त्यो विवाह समस्यामा पर्छ। तर पति र पत्नी दुवैको आशा चाहिँ ख्रीष्ट येशूमा हुनुपर्छ। पावलले पनि कलसी 1:24-27 पदमा यसरी भन्दछन्, अब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। हेर्नुहोस्, पावल प्रेरितको लेखाइको आशय कलसी 1:24-27 पदमा पावलले सुसमाचारको निम्ति आफ्नो जीवन समर्पित गरेका छन् र त्यही कामको निम्ति उनी बोलावट पाएका छन्। तर उनले यही कुरा बताउँदछन् कि यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। आज ख्रीष्ट तपाईँ र ममा, ख्रीष्ट तपाईँको र मेरो विवाहमा, ख्रीष्ट पति र पत्नीमा हुनु भएन भने कुनै पनि आशा बाँकी रहँदैन। महिमाको आशा चाहिँ त्यही हो कि ख्रीष्ट तपाईँ पति र तपाईँ पत्नीमा रहनुपर्छ। ख्रीष्ट केन्द्रित करारको विवाहको 8औं तथा अन्तिम आचरण चाहिँ मण्डलीप्रति उत्तरदायी विवाह। मण्डलीप्रति उत्तरदायी विवाह। म यो 8औं आचरण तपाईँको माझमा बताउँदै आजको पाठलाई अन्त्य पनि गर्न गइरहेको छु। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? उहाँ संसारमा आउनुको उद्देश्य मण्डली स्थापना गर्नको निम्ति हो। उहाँ मण्डलीलाई बचाउनको निम्ति आउनुभयो। उहाँ मण्डलीलाई उद्धार गर्नको निम्ति येशू संसारमा आउनुभएको। एफिसीको मण्डलीको विषयमा त्यहाँका एल्डरहरूलाई
प्रेरित पावलले अन्तिम पटक सम्बोधन गर्दै थिए। प्रेरित 20 अध्यायमा हामी यो घटना पाउँछौँ। अनि एफिसीको मण्डलीका एल्डरहरूलाई पावलले सम्झना दिलाउँदछन् कि येशू बगालको निम्ति मर्नु भएको हो, येशू बगालको प्राणको रक्षा गर्नको निम्ति आउनु भएको हो। यसै कारण तपाईँ एफिसीका मण्डलीका एल्डरहरूले पनि बगालको सुरक्षा गर्नुहोस्। प्रियहरू, येशू जो मण्डली अर्थात् बगालको निम्ति मर्नुभयो, त्यसो भएदेखि कसरी क्रिस्चियन विवाहले मण्डलीलाई बेवास्ता गरेर जिउन सक्छ? मेरो प्रश्न बुझ्न अलिकति कठिन भयो होला, होइन? म तपाईँलाई स्पष्ट पार्छु। क्रिस्चियन पति र पत्नीको उत्तरदायित्व वहनको जिम्मेवारी स्थानीय मण्डलीको हो। तपाईँ जसले आफूलाई क्रिस्चियन दाबी गर्नुहुन्छ, तपाईँ क्रिस्चियन पति र पत्नीहरूले यो कुरा भुल्नु हुँदैन कि तपाईँ पति र पत्नी मण्डलीसँग जोडिएर रहनुपर्छ। तपाईँ मण्डलीबाट अलग भएर जिउन सक्नुहुन्न। दुःख लाग्दो कुरा, आज विवाहको विषयमा प्राय भाइ बहिनीहरूले र कतिवटा परिवारहरूले यति साधारण, यति हल्का रूपमा लिन्छन् कि यो विवाह चाहिँ हाम्रो आफ्नो व्यक्तिगत निर्णय हो वा दुईवटा परिवारको हाम्रो आफ्नो निर्णय हो र मण्डलीलाई पाखा लगाइदिन्छन्। र मण्डली कतिखेर मात्रै आउँछ भन्दाखेरि एउटा त्यो करार बाँध्ने बेलामा पास्टरले उभिएर करार दिने मात्रै। तर होइन, यो बुझाइ मण्डलीको विषयमा एकदमै कमजोर बुझाइ हो र ख्रिस्ट येशूको रगतको मूल्यलाई यसले अवमूल्यन गर्छ। येशू ख्रिस्टको रगतको मूल्यलाई कमजोर बनाउँछ। हेर्नुहोस्, प्रत्येक विवाहित पति र पत्नी तपाईँ स्थानीय मण्डलीमा जोडिनको निम्ति सृजना गरिनु भएको हो। तपाईँको प्राणको उत्तरदायित्व कसले वहन गर्छ? स्थानीय मण्डलीले। तपाईँ प्रत्येक क्रिस्चियन विवाहित पति र पत्नी तपाईँ स्थानीय मण्डलीको पास्टरीय सेवाको अधीन मुनि रहनुपर्छ। ख्रिस्ट केन्द्रित विवाहको 8औं तथा अन्तिम आचरण चाहिँ यही हो कि यदि ख्रिस्ट केन्द्रित तपाईँ हुनुहुन्छ भने ख्रिस्टले रगत बगाएर उद्धार गर्नुभएको मण्डलीबाट तपाईँ अलग रहन सक्नुहुन्न। हेर्नुहोस्, तपाईँको विवाहमा मण्डलीको स्थान कमजोर छ भने तपाईँको विवाहको धरातल कमजोर छ भने स्वीकार गर्नुभयो हुन्छ। मण्डलीको बारेमा दृष्टिकोण कमजोर छ भने तपाईँको विवाह कमजोर धरातलमा छ। मण्डलीको काम एक धार्मिक विधि पूरा गर्नु वा एउटा संस्कारलाई निरन्तरता दिनु मात्र होइन विवाहमा, तर एउटा स्थानीय मण्डलीमा चेलापनको सम्बन्धमा रहेर तपाईँको विवाहलाई परिपक्वतामा निर्माण गर्नको निम्ति एक स्थानीय मण्डलीलाई जिम्मेवारी दिइएको छ। यसकारण परिपक्व र आत्मिक विवाहित जोडीले अतिथि सत्कार तथा चेलापनमा नयाँ विवाह भएका पति र पत्नीहरूलाई उदाहरणीय कदमहरूद्वारा तथा छोराछोरी भइसकेका र पाको अभिभावकहरूले भर्खरै नानीहरू हुर्काउँदै गरेका नयाँ अभिभावकहरूलाई सुसमाचारी उदाहरण प्रस्तुत गरेर पवित्रता र शुद्धतामा निर्माण गर्न सक्छौँ, जुन पवित्रता र शुद्धताको निम्ति नै ख्रिस्ट येशू मर्नु भएको हो। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र ख्रिस्ट येशूको निम्ति, जो आफ्नो मण्डलीलाई उद्धार गर्नको निम्ति संसारमा आउनुभयो, सेवा गर्नुभयो निस्वार्थ रूपमा, र तपाईँ मर्नु पनि भयो र तपाईँले आफ्नो बगालको रक्षा गर्नुभएको छ, अर्थात् मण्डलीको उद्धार गर्नुभएको छ। हामी प्रत्येक विवाहित पति र पत्नीलाई तपाईँ ख्रिस्ट केन्द्रित वैवाहिक करारमा जिउनको निम्ति तपाईँको अनुग्रह दिनुभएको होस्। हामी प्रत्येक अविवाहित युवा र युवतीहरूलाई भविष्यमा जसै हामी विवाहको करारमा बाँधिदछौँ, त्यो विवाहको करारलाई एक सम्झौताको मात्र रूपमा लिएर होइन, तर तपाईँ ख्रिस्ट केन्द्रित वैवाहिक करारमा जिउनको निम्ति अहिलेबाटै सोच्नको निम्ति, प्रार्थना गर्नको निम्ति र तयार रहनको निम्ति मद्दत गर्नुभएको होस्। ख्रिस्ट येशूको नाउँमा आमेन। जय मसीह।